हामी वचनको लागि प्रार्थना गर्छौँ। स्वर्ग अनि पृथ्वीका मालिक पिता परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छु आजको दिन, आजको यो समयमा। आज तपाईँकै नाउँमा हामी फेरि भेला भएका छौँ येशू प्रभु। आज तपाईँको बदौलत आज हामी फेरि तपाईँको वचनमा गइरहन पाएका छौँ। पवित्र आत्माले हामीलाई भर्नुहोस्, हामीलाई सिकाउनुहोस्, अझै निखार्नुहोस्, तिखार्नुहोस्। तपाईँको राज्यको निम्ति हामी एउटा सही यन्त्र बन्न सकौँ, सही तपाईँको निम्ति एउटा औजार बन्न सकौँ, ताकि तपाईँलाई महिमा दिने हामी बन्न सकौँ। हामीलाई सहायता गर्नुहोस्, हाम्रो कमजोरीहरूमा धार लगाउने अनि खियाहरू हटाउने तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको वचनले हामीलाई त्यसरी नै शुद्ध बनाउँदै हामीलाई महसुस गर्न दिनुहोस् हरेक समयमा, हाम्रो हृदयलाई, हाम्रो शरीरलाई, कि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँ नै हाम्रो साथमा हुनुहुन्छ भने को हाम्रो विरुद्धमा खडा हुनसक्छ। हामी तपाईँलाई धन्यवाद दिन्छु। तपाईँमा यही विश्वास टिकाएर हामी अघि बढ्ने प्रेरणा पवित्र आत्माले हामीलाई सदा सर्वदा दियोस्, येशू प्रभुको नाममा, आमेन। परमेश्वरको महिमा भएको होस्। हामी येशू ख्रिस्टले एउटै शरीरमा गाभेको मान्छेहरू है, ख्रिस्टकै शरीरमा रहेर चाहिँ ख्रिस्टको प्रचार गर्न हामी सधैँ सकौँ। भजन सङ्ग्रह 118:24। आजको दिन परमप्रभुले सिर्जनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाउँ। परमेश्वरको महिमा भएको होस्। आज फेरि यो नयाँ दिन परमेश्वरले सृष्टि गर्नुभएको, परमेश्वरले बनाउनु भएको है, परमेश्वरलाई महिमा भएको होस्। तर यसमा आनन्द गर्नको लागि, रमाउनुको लागि कति धेरै कारणहरू छ। आज असिना परेको छैन, आज हिमपात भएको छैन, आज बाढी आएको छैन, आज पहिरो आएको छैन, आज बेसरी के भन्छ खेत बिगार्ने गरी पानी परेको छैन है। कति धेरै कुराहरू छ। आज हामी आनन्दसँग उठ्यौँ, बिहान हामीले हाम्रो आँखाहरूले त्यस्तै काम गरे, हिजो जस्तो काम गरेको थियो। आज फेरि हाम्रो नाकले सुन्न सक्छ, हाम्रो आँखाले देख्न सक्छ, हाम्रो मुखहरूले बोल्न सक्छ। कति कुरामा परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ, हामी उभिन सक्छौँ, हामी भनेको चिज पकाएर खान सक्छौँ। परमेश्वरलाई महिमा भएको होस्। आनन्दित गर्ने कति धेरै कुराहरू छ, तर ती कति धेरै अनगिन्ती कुराहरूमा आज विशेष एउटा कारण फेरि खोजौँ परमेश्वरको वचनमा। परमेश्वरलाई महिमा भएको होस्। मत्तीको 26:26-28। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। हामीले कतिपटक यो वचन पढेका छौँ प्रभु भोज लिँदाखेरि है। परमेश्वरलाई महिमा भएको होस्। 27मा यसो लेखिएको छ, तब कचौरा पनि भरि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो। अनि 28मा, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। परमेश्वरलाई महिमा भएको होस्। भाँच्ने काम चाहिँ 26मा जाउँ फेरि त्यसैमा है। तिनीहरूले भोज खाइरहेको बेलामा एकाएक प्रभु येशू ख्रिस्टले गर्नुभएको कुरा, सबै खानुमा व्यस्त थियो है, सबै भेला भएको थियो। प्रभु येशू ख्रिस्टले एकाएक यो कुरा ल्याउनु भयो र त्यो समयमा उहाँले रोटी एउटा लिनुभयो। भाँच्ने काम चाहिँ येशू प्रभुले गर्नुभयो। त्यो रोटीलाई आफ्नो मर्जीले, आफ्नो उद्देश्यले उहाँले भाँच्नुभयो। कसैलाई थाहा छैन किन भाँच्दैछ, खानको लागि हो कि केही गर्नको लागि हो, तर उहाँ चाहिँ त्यो भाँच्दै हुनुहुन्थ्यो बाँड्नको लागि, सबैलाई बाँड्नको लागि है। 1जना 2जना त्यो 12जना चेलामा जसले चाहिँ अब इन्कार गर्नेवाला थियो, जसले चाहिँ प्रभु येशू ख्रिस्टलाई गद्दार गर्नेवाला थियो, त्यसलाई पनि समेट्नुभयो येशू प्रभुले त्यो ठाउँमा है। र उहाँले भाँच्नु भएपछि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। परमेश्वरको महिमा भएको होस्। किनकि सबैलाई भनेर हामी 27मा राम्रोसित हेर्न सक्छौँ, तिमीहरू सबैले यसबाट पियो। खानेकुरा दिइसकेपछि फेरि पिउने कुरा पनि उहाँले दिनुभयो सबैको लागि, कसैलाई पनि छुट्याउनु भएन। भोलि उसले जघन्य पाप गर्दैछ भनेर थाहा हुँदाहुँदै पनि उहाँले दिनुभयो। भोलि यो मान्छेले मलाई इन्कार गर्छ भनेर थाहा हुँदाहुँदै पनि येशू प्रभुले त्यो मान्छेलाई पनि त्यो खाने अधिकार दिनुभयो। परमेश्वरको महिमा भएको होस्।
आज कसरी विश्वासीहरूमा सोचको भिन्नता छ, समझको भिन्नता छ, समूहको भिन्नता छ है, मण्डलीहरूमा भिन्नता छ, अनगिन्ती डिनोमिनेसन छ। डिनोमिनेसनलाई नेपालीमा अनुवाद गर्दाखेरि, ट्रान्सलेट गर्दाखेरि सम्प्रदाय हुन्छ। क्रिस्टको विश्वासी भित्र पनि कति सम्प्रदायहरू, डिनोमिनेसनहरू, सानो सानो कुराले। तर येशू क्रिस्टमा चाहिँ, क्रिस्टले, हाम्रो येशू प्रभुले चाहिँ सबैलाई एकतामा, समानतामा ल्याउनको लागि अनि एउटै स्तरमा, न कोही ठुलो न कोही सानो, न कुनै जाति होइन, न कुनै जन्म, न कुनै देशको कुनै पनि कुरालाई चाहिँ उहाँले मान्यता दिनु भएन। एउटै सम्बन्धमा, एउटै दर्जामा ल्याउनु भयो सबै क्रिस्टमा पछि भएकाहरूलाई, क्रिस्ट पाएकाहरूलाई, क्रिस्टका जनहरूलाई, हरेकलाई एउटै दर्जामा ल्याउनको लागि, आउनको लागि चाहिँ उहाँले पुनर्स्थापना गर्ने बोलाउट दिनुभयो सबैलाई। र यो पुनर्स्थापनाको उहाँको शरीर टुट्नेवाला छ र टुटेको शरीर सबैको निम्ति हो भनेर उहाँले त्यो ठाउँमा देखाइसक्नु भएको थियो आफ्नो चेलाहरूको माझमा। सुधारले भन्दै थियो, दिनौँ हामीले, अहिले पूजाले पनि भन्दै थियो, दिनौँ हामी बाइबल पढ्ने हो भने चाहिँ ती कुराहरूलाई हामी क्लेम गर्न सक्छौँ। वचन थाहा छैन भने चाहिँ हामी वचनलाई कसरी क्लेम गर्छौँ? जो मान्छेलाई घरमा मसँग यो चिज छ भनेर थाहा हुन्छ अनि त्यो औजारलाई प्रयोग गर्नुको लागि त्यो औजार उसले देख्छ नि, त्यसपछि मात्र त्यो औजार प्रयोग गर्न सक्छ। तर त्यो औजारै देखेको छैन भने उसले कि त सापट लिएर आउनुपर्ने हुन्छ, कि चाहिँ किन्नुपर्ने हुन्छ, अरूसँग माग्नुपर्ने हुन्छ। तर आफैसँग औजार छ भने चाहिँ आफूले भनेको समयमा त्यो औजारलाई प्रयोग गर्न पाउँछ। त्यो चाहिँ परमेश्वरको वचन हो। दिनहुँ कमसेकम एउटा च्याप्टर मात्रै हामीले पढ्न सक्यौँ भने पनि परमेश्वरको वचनमा हामी निखार्दै तिखार्दै जान्छौँ। यसले चाहिँ हामीलाई नै राम्रो बनाउँछ। परमेश्वरलाई महिमा भएको होस्। यूहन्ना 6:48 - 49। म जीवनको रोटी हो। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्न खाए तापनि तिनीहरू मरेर गए। म जीवनको रोटी हुँ। तर उहाँले भन्दै हुनुहुन्छ, तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्न खाए तापनि तिनीहरू मरेर गए। एउटा थियो त्यो रोटी जसले चाहिँ बाँच्नलाई मात्र सहायता गर्थ्यो, हरेक दिन बाँच्नलाई मात्र सहायता गर्थ्यो। 49 देखाइरहेको छ जुन वचन यूहन्ना 6:49। तर 48 को वचन जुन बाँड्दै हुनुहुन्छ येशू प्रभुले, त्यो चाहिँ जीवन दिने रोटी थियो। मृत्यु दिने होइन कि जीवन दिने रोटी। जीवन पाइसकेको जो कहिले मर्दैन, त्यो रोटी चाहिँ उहाँ बाँड्दै हुनुहुन्छ। पहिलाको रोटी पनि स्वर्गबाटै दिएको, मन्ना स्वर्गबाट आएको। तर रोटी कस्तो थियो? उसको लिमिटेड टाइम थियो। त्यो समयको चक्रभित्रमा प्रयोग भएन भने चाहिँ त्यो मन्ना नासेर जान्थ्यो। फेरि भोलिपल्ट अर्को मन्ना आउँथ्यो। हरेक दिन ताजा मन्ना आउँथ्यो। एक दिन बाहेक साबातको दिनमा मात्रै उनीहरूलाई भनेको थियो दोब्बर चाहिँ जम्मा पार्नु, अनि फेरि साबातपछि फेरि अर्को आउनेछ। विश्रामको दिनपछि, माफ गर्नु होला है, विश्रामको दिनपछि फेरि आउने। तर त्यो रोटी खाएर पनि तिम्रा पिता पुर्खाहरू चाहिँ मरेर गए। जीवनको रोटी चाहिँ येशू प्रभु हुनुहुन्छ। उहाँ आफैले अविनाशी जीवन दिनको लागि चाहिँ रोटी भाँच्दै हुनुहुन्छ है। रोटी उहाँ हुनुहुन्छ, येशू प्रभु। येशू प्रभु आफैले आफूलाई भाँच्नको लागि, आफूलाई तोड्नको लागि चाहिँ तयार पार्दै हुनुहुन्छ। परमेश्वरको महिमा भएको होस्। जीवनको रोटी स्वयं मृत्युलाई रोज्नु भयो तपाईँ र मेरो लागि। उहाँले देखाउँदै हुनुहुन्थ्यो, रोटी भाँचेर बाँड्दै हुनुहुन्थ्यो। त्यो रोटी चाहिँ उहाँ हुनुहुन्थ्यो। म यसरी नै टुट्छु तिमीहरूको लागि,
तर तिमीहरूको लागि चाहिँ म टुट्दैछु, तिमीहरूको लागि चाहिँ म तोडिँदैछु, तिमीहरूको लागि चाहिँ म भाँचिँदैछु भनेर उहाँले देखाउँदै हुनुहुन्छ। मलाई कसैले भाँच्न सक्दैन, मलाई कसैले तोड्न सक्दैन, म आफै स्वयं तयार नभएसम्म मलाई कसैले छुन सक्दैन भन्ने उहाँलाई थाहा थियो। त्यसैले उहाँ स्वयंले भाँच्दै हुनुहुन्थ्यो। परमेश्वरलाई महिमा भएको होस् है। हामी फेरि मत्तीको 26:26 जान्छौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो। उहाँले सिधै रोटी दिएर चेलाहरूलाई भन्न सक्नुहुन्थ्यो ल भाँच हो, आफै आफै खाऊ, तर उहाँले आफैले भाँच्नुभयो। अधिकार चाहिँ येशू प्रभुसँग मात्र छ। हामी येशू प्रभुको पछि लाग्न सक्छौँ, येशू प्रभुको निम्ति हामी मण्डलीहरू सुरु गर्न सक्छौँ, सङ्गति सुरु गर्न सक्छौँ, उहाँको नाउँमा हामी धेरै कुराहरू गर्न सक्छौँ, तर अधिकार चाहिँ उहाँबाट मात्रै आउँछ, स्वर्गबाट मात्रै आउँछ। परमेश्वरको महिमा भएको होस्। उहाँले आफ्नै शरीर चाहिँ भाँच्नु अथवा तोड्नुको लागि चाहिँ दिनुभयो, किनकि रोटी चाहिँ येशू प्रभु हुनुहुन्छ। यूहन्ना 3:27 यूहन्नाले जवाफ दिए। यो चाहिँ बप्तिस्मा दिने यूहन्नाले भन्दैछ भिडलाई। यहाँ कुनै वाद विवाद हुँदै थियो, कुराकानी हुँदै थियो, त्यस समयमा चाहिँ यूहन्नाले यसरी उत्तर दिँदैछ, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। मानिसलाई स्वर्गबाट केही कुरा नदिएसम्म त्यो मान्छेले केही पनि पाउँदैन। मैले यो पाएँ भनेर हामीले घमण्ड गर्नै पर्दैन, किनकि परमेश्वरले चाहिँ तपाईँ र मलाई चुन्नुभयो। जसले परमेश्वरलाई चुनेका छैनन् उहाँलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। किन भन्दाखेरि हरेक मानिस जातिलाई चाहिँ उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। प्रभु ग्रहण गर्ने नगर्ने अधिकार पनि हामीलाई छोडिदिनु भयो। परमेश्वरको महिमा भएको होस्। धेरै नै नम्र परमेश्वरले तपाईँले मलाई चुन्नु भएको छ। सारा सृष्टिको मालिक है, जसले रचना गर्नुभयो, जो मानिसको चोलामा आउनुभयो र उहाँले अनुमति दिनुभयो कसलाई? त्यो मानिसलाई आफू तोडिनुको लागि आफूले बनाएको मानिसहरूलाई उहाँले अधिकार दिनुभयो, जसलाई चाहिँ आफ्नै स्वरूपमा परमेश्वरले बनाएको है। यो चिजलाई तपाईँले ध्यान दिएर सुन्नुभयो भने एकदमै विशेष कुरा छ। यो कुरामा आफूले बनाएको मानिसहरू जसलाई आफ्नै स्वरूप दिनुभयो, त्यो स्वरूप दिएको मानिसलाई आफैलाई तोड्नको लागि चाहिँ अधिकार छोडिदिनु भयो है। मानिसबाट तोडिएर मानिसको निम्ति मुक्ति दिँदै हुनुहुन्थ्यो उहाँले, र त्यो मुक्ति चाहिँ, उद्धार चाहिँ स्वयं येशू प्रभुले दिँदै हुनुहुन्छ। जसले चाहिँ आफ्नो मुक्ति र उद्धार कमाउन सकेको छैन, त्यसबाट तोडिएर उनीहरूलाई नै उद्धार र मुक्ति दिनको लागि उहाँ तयार हुनुहुन्छ। परमेश्वरको महिमा भएको होस्। येशू तोडिनु भयो तपाईँ र मेरो निम्ति। त्यस्तै मानिसहरूको हातबाट उहाँ चाहिँ तोडिनु भयो, अधिकार दिनुभयो। उहाँले आफ्नो स्वरूपमा सृष्टि गरेका मानिसहरूलाई उद्धार र मुक्ति दिनको लागि आफ्नै स्वरूपमा सृष्टि गरेको मानिसहरूलाई अधिकार दिनुभयो कि मलाई तोड, म टुटेकोबाट चाहिँ तिमीहरू जोडिनेछौ। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो मन कुबोलो हुँदैमा, हामी पापी छँदैमा, हामीले त्यो रगत र रोटीको मूल्य नबुझ्दैमा, हामीले नअपनाउँदैमा येशू प्रभुले चाहिँ हामीलाई अपनाउनु भयो। हामीलाई चाहिँ उहाँले त्यति बेलै अपनाउनु भयो। परमेश्वरको महिमा भएको होस्। धन्य तपाईँ र म आज क्रुस पछिको युगलाई, किनकि क्रुसमा सबै कुरा उहाँले पुरा गरिसक्नुभयो। क्रुस पछिको युगमा जन्मिएका कति आशिषमय, कति अनुग्रहमय प्रेमलाई हामी क्रिस्टद्वारा मात्र पाएका छौँ। यीशु क्रिस्ट उहाँ जब क्रुसमा जानुभयो, क्रुसमा उहाँले जे कुराहरू पुरा गर्नुभयो, त्यसपछि जन्मिएका युग हामी। त्योभन्दा अगाडिको पिँढीलाई त यो कुरा यस्तो हुन्छ भन्ने उनीहरूलाई चालै थिएन, उनीहरूलाई समझै थिएन।
जब यो रोटी र दाखमत बाँड्दै हुनुहुन्थ्यो उनले आफ्नो चेलाहरूलाई, ती चेलाहरूले बुझ्न सकेका थिएन दुरुस्त कि यसको अर्थ के हो भनेर। परमेश्वरको महिमा भएको होस् है। उनीहरूले बुझ्न सकेको थिएन ती चेलाहरूले के हुँदैछ भनेर। जबकि यशायाको पुस्तक 53 5 र 6 यसो भन्छ, तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीलाई शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कुर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। परमेश्वरको महिमा भएको होस्। हामी पापी छँदै, हामी कुबलो हुँदै, हामीले रगत र रोटीको मूल्य नजान्दैमा उहाँले हाम्रो निम्ति बाटो तयार गरिसक्नु भएको थियो। आज तपाईँ र मैले लिने दाखमत अनि यो रोटीले चाहिँ तपाईँ र म भलो छु छैन होइन, तर जुन परमेश्वरले तपाईँ र मेरो निम्ति काम गर्नुभयो नि, उहाँ चाहिँ भलो हुनुहुन्छ, उहाँ चाहिँ धर्मी हुनुहुन्छ, उहाँ चाहिँ पूर्ण परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ अनुग्रही हुनुहुन्छ, उहाँ चाहिँ अगाप्य प्रेम गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ मान्छे बनेर आउनुभयो। त्यही भएर यो रोटी र दाखमत खाँदाखेरि म कस्तो छु होइन, क्रिस कस्तो हुनुहुन्छ भनेर खायो। किनकि क्रिसले जुन समयमा हामीलाई हाम्रो निम्ति बलिदान दिनुभएको थियो त्यति बेला हामी पापी नै थियौँ। हामी पापी छँदै उहाँ अधर्मीहरूको लागि मर्नुभएको थियो। उहाँ धर्मीहरूको लागि मर्नुभएको होइन, अधर्मीहरूको लागि मर्नुभएको ताकि हामी धर्मी बन्न सकौँ उहाँमा। परमेश्वरको महिमा भएको होस्। पुरानो करारमा जे उल्लेख गरेको छ त्यसको तात्पर्य चेलाहरूले अड्कल लाउन सकेको थिएन त्यस बखतमा, जति बेला त्यो रोटी चाहिँ बाँचेर दिँदै थियो। तर आज क्रुसपछिको हाम्रो यो पिँढीले बुझ्न पाउने विशेष अधिकार दिनुभएको छ। परमेश्वरको महिमा भएको होस्। आज हामीलाई थाहा छ कि क्रुसमा के भयो त, यसु प्रभु मारियो कि मारिएन भन्ने हामीलाई थाहा छ। आज बाइबलमा हामी हेर्न सक्छौँ। तर त्यति बेलासम्म, जति बेलासम्म रोटी बाँडिराख्नु भएको थियो यसु प्रभुले आफ्नो चेलाहरूलाई, त्यो चेलाहरूलाई यकिनन यो थाहा थिएन कि हुन्छ के अब भोलि हामी कतातिर जाँदैछौँ यसपछि भनेर। आज हामीले पाएको यो अधिकार मात्र र मात्र येशू ख्रीष्टको अनुग्रहमा पाएका हौँ। यसमा कुनै मानिसको योग्यताले या भनौँ कुनै पनि मानिसको कामले, कार्यले चाहिँ होइन, तर अयोग्यहरूलाई अनुग्रहद्वारा अधिकार दिएको मात्र हो त्यो रोटी र दाखमत पिउने, खाने भनेको। हामी उहाँलाई लिँदैछौँ यो विश्वासमा कि साँच्चै नै म पापी छँदै तिमी तोडिएको थियौ, म पापी छँदै धर्मी तुल्याउनुको लागि तिमीले यो काम गरेको थियौ। म विश्वास गर्दछु म धर्मी भएर तिमी कहाँ आएको होइन, तर म अधर्मी हुँदाखेरि नै तिमीले मलाई अपनाएको थियौ। त्यो भएर चाहिँ तिम्रो प्रेमको कारण, तिम्रो उदारताको कारण, तिम्रो अनुग्रहको कारण चाहिँ म आज यहाँ खडा हुन पाएको छु। म पिउन र खान योग्यको भएको छु, किनकि म अयोग्य हुँदाखेरि नै तिमीले मलाई रोजेको थियो। परमेश्वरको महिमा भएको होस्। आज त्यसैले कसैले दाखमत खान्छ, रोटी खान्छ येशू प्रभुको नाउँमा भने तपाईँ योग्य आफ्नो कार्यमा, आफ्नो काममा, आफ्नो बलमा, आफ्नो ताकतमा होइन, तर ख्रीष्टको अनुग्रहमा पाएको जीवनमा रमेर लिनुभयो भने तपाईँले सही किसिमले ख्रीष्टको योगदानलाई चाहिँ मूल्याङ्कन गर्नुभएको हुन्छ, उहाँलाई आदर गरेको हुन्छ। नत्र तपाईँ आफू धर्मी भएर मात्र यो खान्छु भनेर तपाईँले आफूलाई खोज्दै हुनुहुन्छ भने तपाईँ ख्रीष्टको त्यो पुरा कामलाई चाहिँ तपाईँले अझै अपुरो छ भनेर भन्दै हुनुहुन्छ। हामी ख्रीष्टको अपुरो कामलाई होइन, पुरा कामलाई हेरेर ग्रहण गरेका मान्छेहरू। हामी अयोग्य हुँदा योग्यको येशू प्रभुले हाम्रो अयोग्य लिनुभयो। हामी पापी छँदै धर्मी येशू प्रभुले हाम्रो पापहरू लिनुभयो। परमेश्वरलाई महिमा भएको होस्। आज हामी दाखमत र रोटी पनि परमेश्वरलाई महिमा दिँदै खानेछौँ। प्रभु म असल भएर होइन, तर असल तपाईँ हुनुहुन्छ र तपाईँले असल काम गर्नुभयो। आज त्यसलाई मनन गरेर चाहिँ हामी दाखमत र रोटी
भाँच्नेछौँ। परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी तपाईँहरू पनि तयार हुनुहोस् है। अनि रोटी तपाईँले कुनै पनि तपाईँको घरमा तपाईँको ठाउँमा जे रोटी छ तपाईँले त्यो रोटी लिन सक्नुहुन्छ। बिस्कुटको टुक्रा लिन सक्नुहुन्छ। तपाईँ विश्वासमा गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, कसैलाई देखाउनको लागि, कसैको करकापमा होइन, तर यो जानेर कि म अयोग्यलाई पनि योग्य, परमेश्वरले योग्य ठहराउनु भएको छ। हाम्रो धर्मीपन हेरेर होइन, तर उहाँको धार्मिकतालाई बुझेर। म को हुँ होइन, तर येशू प्रभु को हुनुहुन्छ त्यसलाई हेरेर चाहिँ हामी आज यो लिनेछौँ है। मत्तीको 26, 27, 28 म फेरि पढ्नेछु। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिए उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। त्यति बेलासम्म बहाउनु पनि भएको थिएन, बहाउनेवाला हुनुहुन्थ्यो। आज यी सबै कुराहरू पुरा भइसकेको छ। फेरि यो लिनको लागि हामी के पर्खिरहेछौँ? हामी जानी नजानी यो त भन्दै छैनौँ क्रिस्ट तपाईँले गर्नुभएको कुरा चाहिँ अपुरो छ है, अलि पुगेन। के हामी यो भन्दैछौँ क्रिस्ट तपाईँले पूर्ण काम गर्नुभयो, तपाईँले गर्नुभएको काममा चाहिँ म विश्वास गरेर म चाहिँ आज तपाईँमा समर्पित भएको छु। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् हामी रोटी लियौँ। दागमा पनि लियौँ। परमेश्वरको महिमा भएको होस्। हामी चाहिँ दागमतको ठाउँमा जुस लिन्छौँ है। परमेश्वरको महिमा भएको होस्। परमेश्वरले हामीलाई जाँड रक्सी खानलाई होइन, हामी होसमा रहनको लागि बेहोसीहरूलाई चाहिँ होसमा ल्याउनु भएको हो। आउनुहोस् हामी प्रार्थना गरौँ है त। स्वर्ग अनि पृथ्वीका मालिक पिता परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज साँच्चै नै हामी धर्मी भएर होइन, तर तपाईँले हामीलाई धर्मी बनाउनु भएको कारणले गर्दा आज तपाईँको यसरी उपस्थितिमा उभिन पाउने अधिकार तपाईँले हामीलाई दिनुभएको छ। हामीलाई सहायता गर्नुहोस् यो समझशक्तिको लागि। हामी जान्न सकौँ प्रभु कि हामी पापी छँदै तपाईँले चाहिँ क्रुसलाई रोज्नुभयो। हामी अयोग्यहरूलाई योग्य बनाउनुको लागि तपाईँले क्रुसलाई रोज्नुभयो। प्रभु हामीले छान्न नसकेका त्यो गरुङको भारीलाई तपाईँले छान्नुभयो ताकि हामी परमेश्वरको राज्यमा सजिलै छिर्न सकौँ। हरेक गाह्रो काम आफूमा लिनुभयो र अयोग्यहरूलाई योग्य बनाउनु भएको छ। आज प्रभु हामी आफूलाई हेरेर होइन, तर क्रिस्टको योग्यतालाई हेरेर हामी यो दाखमत अनि यो रोटी लिएका छौँ पिता परमेश्वर। र तपाईँले नै खानुभएको कोर्राको चोटमा सम्पूर्ण चोटहरू निको भएको हामी घोषणा गर्दछौँ। साँच्चै नै पिता परमेश्वर, बारबारको यो रोटी र आज दाखमतले हामीलाई यही झकझकाउँछ, सम्झाउँछ। वचनले भने चाहिँ मेरो सम्झनामा अक्सर गर्ने गर। तपाईँलाई हामी बिर्सन नै कहिले सक्छौँ न पिता परमेश्वर। हाम्रो हृदयलाई नबिर्सिने गरी पवित्र आत्माको लालमोहर लगाउनुहोस्। तपाईँले हामीलाई सहायता गर्नुहोस्। जब जब सम्झिँदा हामी तपाईँलाई कहिले बिर्सिन सक्दैनौँ। हामीलाई सहायता गर्नुहोस् नबिर्सिनको लागि। र हामी तपाईँलाई सधैँ सम्झाउँछौँ भने पिता परमेश्वर हामी सधैँ यसरी नै तपाईँमा रमेर यो लिन सकौँ, किनकि तपाईँ हाम्रो निम्ति तोडिनु भएको थियो ताकि हामी जोडिन सकौँ। हामीलाई हरेक दिन हामी संसारको रीतिथितिले हामी तोडिरहेका हुन्छौँ, तर तपाईँको यो बहाएको रगतले अनि तोडिएको देहले हामीलाई सधैँ यो रोटी र दाखमतले तपाईँको यो दावा, तपाईँको यो वचनलाई, तपाईँको यो प्रतिज्ञालाई बुझ्ने त्यो हृदय हामीलाई बनाइदिनु भएको होस्, ताकि हामी टुटेको हृदयलाई होइन, तर तपाईँ टुटेकोबाट हामीलाई जोड्नु भएको हामी देख्न सकौँ। हाम्रो जीवनमा हरेक पलमा, हरेक क्षेत्रमा, हरेक ठाउँमा विजयको परमेश्वरले जुन विजयको जीवन हामीलाई क्रुसबाट सुरुवात गरिदिनु भएको छ, हामी रमेर यसमा रम्न सकौँ। जुन अनुग्रहबाट तपाईँले हामीलाई यो नयाँ जीवन दिनुभएको छ त्यो अनुग्रहलाई हामी बुझ्न सकौँ। हामीलाई सहायता गर्नुहोस्, हाम्रो कर्मद्वारा होइन, तर तपाईँको अनुग्रहद्वारा पाएको जीवनमा हामी रम्न सकौँ। येशू प्रभुको उच्चारण पवित्र नाममा आमेन, आमेन, आमेन। सबैलाई जय मसीह। गॉड ब्लेस यू।